अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डमा सबैभन्दा ठूलो दल बनेको मुभ फरवर्ड पार्टीका नेता पिटा लिम्सा रोयनराटले संसदमा प्रधानमन्त्री पदका लागि गरेको प्रस्ताव अस्वीकार भएको छ। 42 वर्षीय नेता पिटालाई संवैधानिक अदालतले त्यस अघि संसदबाट निलम्बन गरेको थियो भने बहस कक्ष छाड्न बाध्य पारेको थियो। सांसदहरू पिटालाई प्रधानमन्त्री बनाउन दोस्रो मतदानमा जाने प्रस्तावको विपक्षमा उभिएका छन्। गत मेमा भएको आम निर्वाचनमा मुभ फरवर्ड पार्टी पहिलो दल बनेको थियो। प्रधानमन्त्री चयन हुनका लागि पिटाको प्रस्तावलाई संसदले अनुमोदन गर्नुपर्ने थाइल्याण्डको संवैधानिक व्यवस्था छ। प्रस्ताव अस्वीकार भएपछि थाई राजनीति पुनः अस्थिर बनेको हो। एक मीडिया कम्पनी पैतृक सम्पत्तिका रूपमा शेयरको स्वामित्वका कारण पिटालाई संसदबाट निलम्बन गरिएको हो। हार्वर्ड विश्वविद्यालयमा पढेका तथा प्रविधि कम्पनीका पूर्व प्रमुख पिटा थाई राजनीतिमा कयौं सुधारका प्रतिबद्धताका कारण निर्वाचित भएका थिए। तर सेनाको प्रभाव रहेको संसद र संवैधानिक अदालतका योजनाका कारण प्रधानमन्त्रीमा नियुक्त हुन नसकेको उनका समर्थकको दावी छ।